जिल्लाका सेक्रेटरी कमरेड, कार्यक्रममा सहभागी पार्टीका केन्द्रीय सल्लाहकार समितिका सदस्य कमरेड, हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय सदस्य कमरेड र यो कार्यक्रममा सहभागी सबै कमरेडहरू, जनसमुदायमा पार्टीको तर्फबाट म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। मभन्दा अगाडि बोल्ने कमरेडहरूले धेरै विषयहरू यहाँको अगाडि राखिसक्नु भएको छ, धेरै विषयमा चर्चा गरिसक्नु भएको छ। मैले धेरै समय लिन चाहन्छु। आज हामी विश्व सर्वहारा वर्गका महान गुरु, जसले उत्पीडित जनताको, सर्वहारा श्रमिक वर्गको मुक्तिको निम्ति जुन सिद्धान्तको प्रतिपादन गर्नुभयो, त्यो सिद्धान्तलाई प्रतिपादन गर्ने र त्यसलाई व्यवहारमा लागू गर्ने विश्व सर्वहारा वर्गका अग्रज गुरु कमरेड माओ त्से-तुङ आज जन्मिएको 128 वर्ष पुग्यो। यस अवसरमा आज संसारभरिका माओवादीहरूले, माओ विचार मान्नेहरूले, माओवाद मान्नेहरूले संसारभरि यस्तै खालका कार्यक्रमहरू आयोजना गरेर कमरेड माओ त्से-तुङको सम्मान गरिरहेका छन्। र आज हामी दाङ जिल्लाको सन्दर्भमा दाङको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नेतृत्वमा आज यो तुलसीपुर उपमहानगरपालिकाको 19 नम्बर वडामा का जनतासँग आधारभूत यो ग्रामीण बस्तीमा हामी माओ दिवस मनाउन गइरहेका छौँ। यस अवसरमा म कमरेड माओ त्से-तुङप्रति सबभन्दा पहिले हार्दिक श्रद्धाञ्जली तथा उच्च सम्मान प्रकट गर्न चाहन्छु। यहाँ धेरै विषयहरूको चर्चा भइसकेको छ। उत्पादन गरेको सिद्धान्तको आज झन् महत्त्व बढेर गएको छ। यसको मतलब माओवादको झन् महत्त्व बढेर गएको छ। तपाईँ हामीले देखिरहेका छौँ, आज दुनियाँको अगाडि चाइना जुन अवस्थामा छ, त्यो अवस्थामा पुर्याउने महत्त्वपूर्ण योगदान कमरेड माओ त्से-तुङ हो। भलै आज चीनमा क्रान्तिकारी कम्युनिस्ट पार्टी छैन। नेपालमा जस्तै त्यो संशोधनवादी खालको, सुधारवादी खालको पार्टी चाहिँ त्यहाँ छ। माओको सिद्धान्तलाई, माओको लाइनलाई आत्मसात गर्ने क्रान्तिकारी पार्टी आज चीनमा छैन। तर चीन आज जुन दुनियाँको एउटा विश्व महाशक्ति राष्ट्रको होडमा जो छ, त्यो होडमा पुर्याउने योगदान कमरेड माओ त्से-तुङको छ। तपाईँ हामीले देखिरहेका छौँ, चीनको चर्चा सुन्छौँ। चीनले अहिले विज्ञान र प्रविधिको क्षेत्रमा अत्यन्तै ठुलो महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। संसारभरिका गरिब मान्छेहरूलाई बेच्ने सामान पनि उसले बनाएको छ, संसारभरिका धनी मान्छेहरूलाई बेच्ने सामान पनि बनाएको छ। अत्यन्तै महँगा सामानहरू र अत्यन्तै सस्ता सामानहरू। र संसारमा जुन ढङ्गको टेक्नोलोजी विकास भएको छ, ती सबै टेक्नोलोजीहरूलाई चुनौती दिँदै चाइना आज अग्रस्थानमा छ। तपाईँ हामी सुन्छौँ, समुद्रमा रेल कुदाउँछ चाइनाले। अहिले पछिल्लोचोटि सुनिरहेको छौँ, चन्द्रमामा खेतीपाती गर्ने प्रक्रियामा लागिरहेको छ होइन। मान्छेले चाहिँ यहाँ पूजा गर्थे भगवान् भनेर चन्द्रमालाई है। नेपालमा त अझै पनि त्यो चलन छ होइन। त्यो पूजा गर्ने ठाउँमा समेत त्यहाँ चाहिँ बस्ती बसाएर खेतीपाती गर्न सकिन्छ भनेर लागिरहेको स्थिति। तपाईँहरूले देख्नुभयो, परार साल चाहिँ केही वर्ष पहिले चाइनामा ओलम्पिकको आयोजना भयो। ओलम्पिकको दिन भारी वर्षा भयो। त्यो भारी भएको वर्षालाई लगेर समुद्रमा खसा। संसारभरिका चाहिँ विश्वशक्ति राष्ट्रका चाहिँ मान्छेहरू चकित भए। चाहेको बेला पानी पार्न सक्छ चाइना,
किसानलाई कहाँ पानी चाहिएको छ त्यहाँ पानी पायो हैन। तपाईँ हामी देखिरहेका छौँ अहिले त यो भिडियोको जमाना छ। एउटा मान्छे कम्प्युटरमा भित्र बसेको हुन्छ, 4-6वटा ट्र्याक्टर जोतिराखेको हुन्छ एउटै मान्छेले। त्यस्तो खालको टेक्नोलोजीको विकास गरेको छ र त्यहाँका आधारभूत जनतालाई चाहिँ खाना लाउन पुग्ने स्तरमा उकासेको छ र मतलब गरिब दुखीहरूको जीवन स्तर उकासेको छ। त्यो सबै योगदान भनेको कमरेड माओ त्से-तुङको हो। आजभन्दा धेरै वर्ष पहिले होइन, अहिले 2020 चलिरहेको छ। मात्रै 1949 मा त्यहाँ जनवादी क्रान्ति सम्पन्न भएको थियो। 1966 देखि 76 सम्म महान सभा र सांस्कृतिक क्रान्ति सम्पन्न भएको थियो 76 मा, र माओ त्से-तुङको मृत्यु पनि 76 मा भएको थियो। धेरै वर्षको कुरा छैन। चाइना नेपालको भन्दा हालत खराब थियो। चाइना जापानीहरूले अघि चर्चा गरियो, जापानीहरूको प्रत्यक्ष हस्तक्षेप थियो चाइना। अहिले जसरी नेपालमा भारतीयहरू र अमेरिकीहरूको चाहिँ दादागिरी छ नेपालमा, यहाँका शासकहरू लुते कुकुर जस्तै अमेरिकनहरूको र भारतीयहरूको टाङमुनि छिर्छन्, त्यस्तै चाइनिज शासकहरू पनि जापानिजहरूको टाङमुनि छिर्थे। सरकार जापानले बनाइदिथे। यस्तो खालको हालतमा थियो चाइना जब माओ त्से-तुङले एउटा सिद्धान्तको प्रतिपादन गर्नु। चाइनामा गाउँबाट शहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्ध, सानो शक्तिले ठूलो शक्तिलाई हयान बनाउने, सिद्ध्याउने, जित्ने, बुद्धिमत्तापूर्वक सिद्ध्याउने, त्यो सेना बनाएर हतियार बनाएर पहिला गाउँ कब्जा गर्ने, आधारभूत जनतालाई सिद्धान्त राजनीति विचारको विषयमा बुझाउने र गाउँबाट कब्जा गर्दै शहरसम्म कब्जा गर्ने। त्यो तेस्रो विश्वका खास गरी गरिब उत्पीडित मुलुकहरूका निम्ति त्यो महत्त्वपूर्ण सिद्धान्त थियो। माओले प्रतिपादन गरेको सिद्धान्तलाई लिएर संसारका धेरै देशहरूमा क्रान्ति सम्पन्न भयो। त्यसैमा आधारित रहेर हामीले पनि नेपालमा 2052 फाल्गुन 1 गते जनयुद्धको प्रारम्भ गरेका थियौँ। आज तपाईँ हामीलाई थाहा छ 10 वर्ष जनयुद्धको नेतृत्व गरेका प्रचण्ड कहाँ गइपुग? माओवादलाई छोड्दा, माओले प्रतिपादन गरेको सिद्धान्तलाई छोड्दा, माओवादलाई आत्मसात नगर्दा, दक्षिणपन्थी संशोधनवादीहरूसँग हातेमालो गर्दा आज तपाईँ हामीले देखिरहेका छौँ। हिजो मात्रै प्रचण्ड हामी यहाँ छौँ भन्दै सडकमा बसेका, बालुवाटार अगाडिको सडकमा हामी यहाँ छौँ भन्दै बसिरहेको फोटो तपाईँ हाम्रो अगाडि देखिन्छ। तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने आज भनिरहेका छन् पूर्व एमालेका मान्छेहरू र पूर्व माओवादीका केही दलालहरूले भनिरहेका छन् कि नेपालमा क्रान्ति सम्पन्न भइसक्यो हैन। क्रान्ति सम्पन्न हुनलाई दुईटा शर्त पूरा गर्नुपर्छ। नयाँ जनवादी क्रान्ति सम्पन्न भयो भन्ने उनीहरूको जो तर्क छ, त्यो तर्कसँग हामी सहमत हुन सक्दैनौँ र त्यो तर्कले जनताको सेवा गर्दैन। त्यो तर्कले जनतालाई लुट्छ, जनतालाई फुटाउ र शासन गरेको राजनीति सिकाउँछ। त्यो तर्कले कुनै पनि देशमा जनवादी क्रान्ति सम्पन्न भएको मान्नका निम्ति दुईटा कुरा पूरा भएको हुनुपर्छ। पहिलो कुरा, विदेशीहरूको हस्तक्षेपबाट देश मुक्त भएको हुनुपर्छ। के नेपाल विदेशीहरूको हस्तक्षेपबाट मुक्त भएको छ? तपाईँ हामीले देखेका छौँ नि। अस्ति भर्खर चाहिँ त्यो भारतीय राजदूत आएर केपी ओलीलाई चाहिँ, राजदूतले त सामान्य कुरा भएको भेट्ने कुरा, खुफिया एजेन्सी रहका प्रतिनिधिहरू आएर चाहिँ होटेलमा भेटेर जान्छन्। यहाँको सरकार यसरी बनाऊ भनेर निर्देशन दिन्छन् उनीहरू।
तपाईँ हामीले सुनिरहेको थियौँ, अहिले त अलिक कमजोर भएको छ त्यो नारा एमसीसी पास गर्नुपर्छ भन्दै केपी ओली उफ्रिरहेको होइन। अमेरिकनहरूको योजना पास गर्नुपर्छ। अमेरिकी साम्राज्यवादले चाहिँ दक्षिण एसियाका मुलुकहरू खास गरी चाहिँ चाइनालाई घेराबन्दी गर्नको निम्ति अझ विशेष गरी नेपाललाई एउटा केन्द्र बनाएर चाइनालाई चाहिँ आक्रमण गर्ने, चाइनामाथि घेराबन्दी गर्ने उद्देश्य सहित ल्याएको योजनालाई पास गर्नुपर्छ भन्दै उफ्रिरहेका छन्। तपाईँ हामीले के विदेशी हस्तक्षेप नेपालमा मुक्त भएको मान्न सक्छौँ? जनवादी क्रान्तिको त्यो पहिलो शर्त हो, विदेशीहरूको हस्तक्षेपबाट देश मुक्त भएको हुनुपर्छ र नेपालका किसान मजदुरहरूको नेतृत्वमा, सर्वहारा श्रमजीवी वर्गको नेतृत्वमा राज्य सत्ता सञ्चालन भएको हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँ हामीले के देखिरहेका छौँ भने क्रान्तिको अर्को नियम के हो भने एउटा वर्गको हातबाट, सामन्ती वर्गको हातबाट राज्य सत्ता मजदुर किसानहरू वर्गको हातमा जानुपर्छ। गयो त तपाईँ देखिराख्नु भएको छ। 2007 सालदेखि 17 सालसम्म रजाइ गर्ने पनि यिनै थिए। पछि 2017 सालमा महेन्द्रले कु गरे अनि पञ्चे भयो, फेरि पञ्चे भएर रजाइ गर्ने पनि यिनै थिए। पछि 46 सालपछि बहुदल आयो, बहुदल आएपछि काङ्ग्रेस ठुलो पार्टी भयो, सबै काङ्ग्रेस भयो। 54 सालको स्थानीय निर्वाचनमा एमाले ठुलो पार्टी भयो, सबै ती चाहिँ पञ्चेर चाहिँ राणा मान्नेहरू जति दलालहरू कहीँ गए। एवं रीतले तपाईँ चाहिँ 64 सालको निर्वाचनमा, संविधान सभाको निर्वाचनमा माओवादी ठुलो पार्टी भयो, ती दलाल तस्कर माफियाहरू सबै त्यही पार्टी। प्रचण्डले माला लाएर यति मात्रै होइन, छतमा हेलिकप्टर बसालेर चाहिँ समेत प्रवेश गराए तस्करहरूलाई, माफियाहरू। र आज नेपालको माओवादी आन्दोलनले जुन धक्का खानु पर्यो तपाईँ हामीले देखिरहेका छौँ। त्यस्ता खालका प्रतिनिधिहरू, त्यस्ता खालका गद्दार मान्छेहरू पार्टीभित्र प्रवेश गरे र ती प्रवेश गर्ने गद्दारहरूले पार्टीलाई सिद्धाए र आज तपाईँ हामीले देखिरहेका छौँ। आज पूर्व माओवादीका नेताहरूको हालत तपाईँ अब देखिराखेका छौँ। योभन्दा पहिला तपाईँ हामीले देखेका थियौँ कि चुनावमा उनीहरूले दुईटा सपना बाँडेका थिए, समृद्ध नेपाल, सुखी नेपाल, होइन? समृद्ध नेपाल, सुखी नेपाली, वाम गठबन्धन भन्ने तपाईँहरूले चाहिँ सुन्नुभयो होइन? त्यो चर्चा पनि गरियो, प्रचार पनि गरियो होइन? अनि त्यो नारामा के गर्ने भनेर ओलीले भाषण गर्थ्यो, तपाईँहरूले सुन्नुभयो होला। पानी जहाज ल्याउने, हावाबाट बिजुली निकाल्ने है। म प्रधानमन्त्री भएँ, यो देशमा 2/3 सरकार छ, यो सिलिन्डरको फेस आउट गरिदिन्छु मैले। घर घर ग्यासको चाहिँ के अरे पाइप जोड्ने। तपाईँहरू दुःखै गयो चाहिँ के अरे सिलिन्डर बोकेर कानमा बोक्ने दिन गए, यस्तो खालको चर्चा होइन? गुलिया भाषण है, मान्छे होला जस्तो गरेका थिए है। हामीलाई त विश्वास थिएन, किनकि त्यो जुन सिद्धान्त, जुन कार्यक्रम, जुन विचार लिएर उनीहरू हिँडेका छन्, त्यो विचारले त्यो सम्भवै थिएन। नेपालका जनतालाई घर घर ग्यास पाइप फिट गर्नु पर्या पनि थिएन, चाहिए पनि थिएन। घर घर खानेपानी भयो हुन्थ्यो बरु होइन? हामीलाई रेल, पूर्व पश्चिम रेलले क्रान्ति ल्याउने होइन, रेलै पनि चाहिएको छैन है। प्रत्येक ग्रामीण क्षेत्रसम्म बाटो पुगे हुन्छ, राम्रो बाटो, चिल्लो पिच बाटो भइदिए हुन्छ। हामीलाई पानी जहाजै किन बचाइया छ? समुद्रै छैन यहाँ है, किन पानी जहाज चाहियो? पानी जहाजले समृद्धि ल्याउँछ। त्यस कारणले उनीहरूले नहुने कुराको सपना देखाए। त्यो सपना देखाएर के गरे भने केही मान्छेहरूले दलाल नेताहरूबाट पैसा ल्याए र भोट किने। तपाईहरुले देख्नुभयो होला, चुनाव बेला, स्थानीय चुनाव बेला र संसदीय चुनाव बेला पनि देख्नुभयो,
गाउँमा भोज भतेर भइरहेको थियो। एउटा वडा अध्यक्षले चुनाव जित्न 30-40 लाख 60 लाख 1 करोड खर्च गर्यो। अनि त्यो 60 लाख 30 लाख 1 करोड खर्च गर्नेले पहिला त्यो पैसा असुल छ कि जनताको काम गर्छ? घर खेत बेचेर त उसले कहिले भोट किनेन। 60 लाख 1 करोड खर्च गरेन। संसदीय निर्वाचनमा करोडौं खर्च गरे। 8-10 करोड एउटा संसदले खर्च गरे। त्यो पैसा लगानी जब गरिन्छ त लगानी त असुल्नु पर्यो नि। पहिला सरकारमा गएर सत्तामा गएर त्यो लगानी असुल्छन्। अहिले तपाईँहरू देखिराख्नु भएको छ लगानी असुलिरहेछन् उनीहरू। 3 वर्ष पहिला लगानी गरेका थिए। त्यो लगानी असुल्ने क्रममा उनीहरूको विवाद भयो। कसले धेरै लुट्यो। फेरि चुनावको निम्ति पनि चाहियो खर्च। अर्को फेरि 5 वर्षपछि चुनाव आउँछ। फेरि कसले चुनाव दिने? तपाईँ हामी त चुनाव लड्न सक्दैनौँ। गरिबको छोरो, मजदुरको छोरो, किसानको छोरो चुनाव लडेर अब चाहिँ वडा अध्यक्ष हुने दिने। अब सांसदको कुरै छोडिदिनु। सांसदको कुरो धेरै परको कुरा भयो। वडा अध्यक्ष हुनलाई हामीलाई चाहिँ 1 करोड पैसा चाहिन्छ। हाम्रो सम्पत्ति 10 लाखको छैन। कसरी जितिन्छ चुनाव? तपाईँ हेर्नुहोस् त, स्थानीय चुनाव भएको त अब 4 वर्ष पुरा भइसक्यो। हालत हेर्नुहोस् त यो 19 नम्बर वडाको। यहीँ हेर्नुहोस् न, अन्त जानै पर्दैन। के काम गरे उनीहरू? त्यस कारणले हामीले भनिरहेको कुरा के हो भने नेपालमा मजदुर किसान वर्गको राज्य सत्ता आएकै छैन। त्यो राज्य सत्ता ल्याउनको निम्ति माओवादीले 10 वर्ष जनयुद्धको प्रारम्भ गर्यो। त्यो जनयुद्ध उत्कर्षमा पुग्ने बेला नेताहरू दलाल वर्गमा परिणत भयो। हिजोकै पञ्च काङ्ग्रेस एमालेसँग मिलेर पैसा कमाउने, सत्तामा जाने। अहिले देख्नुभयो त तपाईँ घिनलाग्दो खेल, कति घिनलाग्दो खेल हेर्नुहोस् त। ओलीले मन्त्रीमण्डल गठन गरे, बादल, मणि थापा, त्यसपछि टोपबहादुर रायमाझीहरू हाम फालेर मन्त्री बन्न। स्वाभाविक थियो। ओली कहाँ गए प्रतिगामी चाहिँ हुन्छन् भनेर भन्छन्। अहिलेका चाहिँ प्रचण्ड केपी के अरे प्रचण्ड चाहिँ माधव नेपालका मान्छेले अवसर पाएपछि ती पनि प्रतिगामी थिए। अवसर नपाउँदा अहिले क्रान्तिकारी सडकमा देखिया छन्। क्रान्तिकारी हौँ भनेका छन् है। तपाईँ हिजो अवसर पाएको बेला जनताको काम गराउनको निम्ति प्रचण्ड कहिले सडकमा निस्के देख्नु भएको थियो। माधव 62-63 को आन्दोलनपछि हामीले एकचोटि संविधान सभा, पहिलो संविधान सभाको दोस्रो पटक, मतलब पहिलो संविधान सभाको निर्वाचनपछि एउटा आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनमा अलिअलि देखेका थिए प्रचण्डहरू काठमाडौँमा। त्यसपछिका आन्दोलनमा तपाईँ देख्नु भएको छ सडकमा गएको चाहिँ देश लुट्न पाइएन भनेर, जनतालाई लुट्न पाइएन भनेर अहिले दुईटा समूह बनेर लडिरहेका छन्। त्यो सिद्धान्तको, राजनीतिको, कुनै विचारको, कम्युनिस्ट पार्टीको लडाइँ नै होइन। यिनीहरू कम्युनिस्ट नै होइन। यिनीहरू विदेशीका चाटुकार हुन्। यी दलाल हुन्, विदेशीका यी माफियाहरू हुन्। यिनीहरूले चाहिँ देशलाई चाहिँ बर्बाद बनाएर आफूले पैसा गुम्ल्याउँछ, राष्ट्रलाई कङ्गाल बनाउँछन्, राष्ट्रलाई बन्दकी राख्छन् र आफूले पैसा आर्जन गर्छन् र जनतालाई फुटाउँछन् र राज गर्छन्। त्यसकारणले यसलाई चाहिँ मतलब यसलाई खतम गर्नको निम्ति, यो व्यवस्थालाई अन्त्य गर्नको निम्ति माओले प्रतिपादन गरेको नौलो जनवाद, माओवाद जो हामीले भन्छौँ, हामीले माओ त्से-तुङले जुन खालको सिद्धान्तको प्रतिपादन गर्नुभयो, उहाँले दर्शनको क्षेत्रमा, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा, वैज्ञानिक समाजवादको क्षेत्रमा उहाँले निकै ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र त्यो योगदानमा आधारित रहेर, त्यो विचारमा आधारित रहेर, त्यो सिद्धान्तमा आधारित रहेर हामी अगाडि बढ्यौँ भने नेपालमा नयाँ जनवादी क्रान्ति सम्भव छ। अहिले पनि तपाईँ देखिराख्नु भएको छ, संसदीय बुर्जुवा लोकतन्त्रको लागि उनीहरू मर्यादा गरिरहेका छन्। 2/3 सरकार। उनीहरू पहिले के भन्छ तपाईँ हामीलाई थाहा छ। कहिल्यै बहुमत भएन कसैको, बहुमतको सरकार बनाउन सकिएन, त्यसकारणले नेपालमा अस्थिरता भयो, विकास हुन सकेन, यस्तै कुरा गर्छ है। अहिले त बहुमत होइन, 64%, झन्डै 66%, झन्डै 2/3 चाहिँ मत जनताले दिएका छन्। खै त गरे
हैन। त्यसकारणले अब यो संसदीय व्यवस्था बुर्जुवा संसदीय व्यवस्थाको सुधारिएको संसदीय व्यवस्थाको अन्त्य नगरी नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न नगरी माओले प्रतिपादन गरेको सिद्धान्तका आधारमा देशलाई नेतृत्व नगरिकन नेपाली जनताको नेपाली श्रमजीवी वर्गको मुक्ति सम्भव छैन। त्यसकारण तपाईँ हामी सबैले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा र मनन गर्नुपर्ने कुरा के रहेको छ भने आज यो माओ दिवसको सन्दर्भमा झन् यो औचित्य झन् पुष्टि भएको छ। नेपालको बुर्जुवा संसदीय व्यवस्थाको पतन र नयाँ जनवादी क्रान्ति मार्फत नेपालमा नयाँ जनगणतन्त्रात्मक नेपालको निर्माण नगरिकन हामी नेपालीहरूको भाग्य र भविष्यको फैसला हुँदैन। त्यो भाग्य र भविष्यको फैसला गर्नको निम्ति नेपालमा नयाँ जनवादी क्रान्ति आवश्यक छ। नेपालमा माओवादको औचित्य अझ बढेर गएको छ, माओवादको अझ महत्त्व बढेर गएको छ र त्यो माओवादलाई मार्क्सवाद लेनिनवाद माओवादलाई हामी आत्मसात गर्दै नेपालमा फेरि अर्को पटक आँधीबेहरी ल्याउन चाहन्छौँ। हामीसँग कुनै बेला सेना थियो, हतियार थियो, जनसत्ता थियो, जनअदालत थियो, आज ती सबै छैन। हामीसँग एउटा क्रान्तिकारी विचार सहितको पार्टी छ। यो पार्टीले फेरि जनताका पक्षमा लड्नको निम्ति सेना निर्माण गर्छ। सेना निर्माण गरे हतियार स्वत आउँछ। फेरि हामी जनसत्ता निर्माण गर्छौँ, फेरि जनअदालत निर्माण गर्छौँ र यहाँका प्रतिक्रियावादीहरूलाई, यहाँका शासकहरूलाई, विदेशीका दलालहरूलाई, चाटुकारहरूलाई हामी परास्त गर्छौँ र जनताको जनवादी राज्य व्यवस्था स्थापना गरिकन आम श्रमजीवी वर्गको मुक्तिको झण्डा हामी सगरमाथाको देशबाट विश्वमा फहराउन चाहन्छौँ। त्यसका निम्ति हामीले फेरि दुःख गर्नुपर्ने, केही कठिनाइ झेल्नुपर्ने, केही समस्याहरूसँग जुझ्नुपर्ने अवस्था आइपुगेको छ। आज तपाईँहरूको अघि साथीहरूले भन्नुभयो हामी यहाँका यो क्षेत्रको सबै आदरणीय जनसमुदायसँग आज भलाकुसारी गर्ने, यो माओ दिवसको अवसरमा चाहिँ हाम्रा कुराहरू राख्ने, यहाँहरूका कुराहरू पनि सुन्ने हामीले उद्देश्य राखेका थियौँ। तर दुर्भाग्य आज एकजना शहीदको बुवा बित्नु भएको हुनाले यहाँका सबै मान्छेहरू त्यता गएको हुनाले हाम्रो कार्यक्रम सोचे जस्तो हुन सकेन। तैपनि हामीले के सन्देश दिएका छौँ भने अघि कुन कमरेडले भन्दै हुनुहुन्थ्यो कार्यक्रम गर्नलाई थुप्रै बजारहरू थिए हैन। बिजौरी बजार थियो, भराई थियो, तुलसीपुर थियो, लमाई थियो, भालुवाङ थियो। हामी किन गाउँ फर्क्यौँ भन्दा हामी जनतामा फर्किन चाहन्छौँ। हामीले 10 वर्ष जनयुद्धको प्रक्रियामा जुन खालका प्रतिबद्धता गरेका थियौँ ती प्रतिबद्धता पुरा गर्नको निम्ति यो शान्ति प्रक्रियामा आइसकेपछि यतापट्टि आउँदा जुन खालका कमी कमजोरीहरू भयो पार्टीबाट, नेताहरूबाट, ती त्रुटिहरूलाई, कमजोरीहरूलाई सच्याएर फेरि रूपान्तरण सहित फेरि हामी गाउँ फर्किन चाहन्छौँ र जनताको माझमा जान चाहन्छौँ र नेपाल गाउँले भरिएको देश हो। त्यसकारणले यो गाउँले भरिएको देश भएको हुनाले बहुसंख्यक किसानहरूको बाहुल्यता भएको हुनाले हामी किसानहरूतिर, मजदुरहरूतिर, दलितहरूतिर, उत्पीडितहरूतिर बहुसंख्यक 95% उत्पीडित जनतातिर फर्किन चाहन्छौँ र त्यो 5% श्रमचोरहरूको राज्य सत्तालाई अन्त गर्नको निम्ति यहाँहरूका बीचमा हामी फेरि नयाँ प्रतिबद्धता सहित रूपान्तरण सहित अगाडि बढ्न चाहन्छौँ र त्यो एउटा सन्देश दिनको निम्ति तपाईँहरूको गाउँमा, तपाईँहरूको यो बस्तीमा आज हामीले यो माओ दिवस मनाएका छौँ र यस्तै अरू दिवसहरू अब फेरि जनयुद्ध दिवस आउँदैछ है। यस्ता थुप्रै दिवसहरू आउँछन्। यति मात्रै होइन, हामीले दिवस मनाउने कुरा मात्रै होइन कि माओ दिवस मनाउँदैमा या अरू कुनै दिवस, जनयुद्ध दिवस मनाउँदैमा या अरू कुनै दिवस मनाउँदैमा त्यो कुराको सम्मान हुँदैन। माओ दिवस मनाउनुको औचित्य यो हो कि माओका योगदानहरूको चर्चा गर्दै, माओका योगदानहरूको सम्मान गर्दै या कुनै पनि दिवसहरूको चर्चा र सम्मान गर्दै त्यसलाई एउटा शिक्षाका रूपमा लिएर, त्यसलाई एउटा सिद्धान्तका रूपमा लिएर व्यवहारमा अगाडि बढ्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हामी त्यो व्यवहारमा अगाडि बढ्ने र फेरि पनि 17,000 मान्छेहरूले
जुन बलिदानीको बाटो देखाउनु भयो त्यो बलिदानीको बाटो नछोड्ने र हजारौं शहीदहरूका 17,000 शहीदहरूका शहीदका सपनाहरू साकार पार्ने र गरिब दुखी जो यो देशमा हामी अधिकांश गरिबहरू छौँ, अधिकांश चाहिँ पीडितहरू छौँ, यी सबै खाले पीडित जनसमुदायको मुक्तिका निम्ति फेरि लड्ने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। र यो माओवादी दिवसको अवसरमा तपाईँ हामीले चाहिँ अब फेरि क्रान्तिकारी पार्टीलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउने, प्रत्येक टोल टोलसम्म पुर्याउने, सङ्गठित हुने। अब फेरि तपाईँहरूले सुनिराख्नु भएको छ, चुनावको हल्ला पनि हुँदैछ हैन। उनीहरूले देखिराखेको होला नि सपना, केपी ओलीका मान्छेहरूले है अहिलेसम्म पैसा जम्मा गरेका छन्। फेरि रक्सी र मासुमा है 2 चौटा मासु, 1 बोतल रक्सी, अलिअलि पैसामा भोट खरिद गर्ने, त्यस्तो खालको सपना उनीहरूले देखिरहेका छन्। र हामी त्यो सपनालाई तुहाउनको निम्ति, जनताको वास्तविक सपना पुरा गर्नको निम्ति, दलालहरूको राज्य सत्तालाई जरैदेखि उखेल्नको निम्ति फेरि नयाँ ढङ्गले तयारी गर्नको निम्ति हामी सबै जुट्न आवश्यक छ भन्ने कुराहरू राख्दै आजको यो कार्यक्रमबाट मैले आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। अभिवादन। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई आजको ठिक 128औं वर्ष अगाडि चीनमा एउटा गरिब किसानको परिवारको रूपमा कमरेड माओ सेतुङको जन्म भएको थियो। त्यही एउटा गरिब किसानको छोरा चिनिया जनतालाई, चीन देशलाई साम्राज्यवादीबाट मुक्त गरी सामन्तवादी व्यवस्थाको अन्त्य गरेर नयाँ जनवादी व्यवस्था स्थापना गर्ने ती महान नेता कुनै नयाँ ग्रहबाट आउनुभएको थिएन। उहाँ तपाईँ हामी जस्तै किसानका छोरा हुनुहुन्थ्यो। यही किसानका छोराले एउटा चीनमा मात्रै नभएर विश्वभरिको लागि एउटा दर्शन दिनुभयो। दीर्घकालीन जनयुद्ध, गाउँबाट सहर घेर्दै सामन्तवादका दलालहरूलाई ठोक्दै र देशैबाट लखटेर विश्व साम्राज्यवादी मुक्त गराउने आफ्नो जुन रणनीति हो त्यो सफल गर्नुभयो 1949मा र 1976मा उहाँको चाहिँ दुःखद निधन भयो। यसरी माओले सिकाउनु भएको बाटोमा, माओले देखाउनु भएको जुन दर्शनमा आज दर्शनलाई चिनिया जनताले मात्र नभएर विश्व कम्युनिस्ट आन्दोलनले एउटा मूलभूत सिद्धान्तको रूपमा लिएको छ। र यसै सन्दर्भमा आज नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङले यो दाङमा सहरहरू प्रशस्तै थिए। भालुबाङमा कार्यक्रम गर्न सकिन्थ्यो, लमाईमा गर्न सकिन्थ्यो, घोराई, तुलसीपुर, हापुरे लगायतका विभिन्न किसिमको सहरमा नगरेर यो ग्रामीण बस्तीमा किन आयो? नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी भने अब आजका दिनदेखि हामीले एउटा के प्रण गरौँ भने यो देशलाई सामन्तवादबाट मुक्त राख्नको लागि पहिला सामन्तवादी सोच भएका हाम्रा यी संसदवादी नेताहरूलाई, संसदवादी पार्टीहरूलाई अब हामीले यही ठाउँबाट हाँक दिनुपर्छ, खबरदार तिम्रा दिन गए। आजभन्दा 3 वर्ष अगाडि चुनावको बेलामा हामी पनि तपाईहरूका भोट माग्न आएका थियौँ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले चुनाव चिन्ह मुठी लिएर तपाईहरूको माझमा आएको थियो। त्यसबेला हामीले यी 2वटा दल, त्यसबेलाका तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बीचको एकीकरण भएकै समयमा हामीहरूले यिनीहरू सिद्धान्त अनुसार मिलेका छैनन्। नेपालमा सिद्धान्त अनुसार कम्युनिस्ट आचरण, कम्युनिस्ट व्यवहार, कम्युनिस्ट सिद्धान्त अनुसार यिनीहरू मिलेका छैनन्। यिनीहरू व्यक्तिगत स्वार्थका लागि मिलेका हुन्। यिनीहरू 5 वर्ष टिक्दैनौँ भनेर हामीले यही फिल्डमा तपाईँहरूका आम जनमानसमा यी कुराहरू राख्दै आएका थियौँ र अहिले तपाईँहरूले देखिसक्नुभयो त्यो नेकपा 2वटा भएको छ।
एकातिर केपीको पार्टी छ, एकातिर चाहिँ माधव नेपाल र प्रचण्डको पार्टी छ। गर्दा गर्दा हामीलाई लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो भनेर चाहिँ राष्ट्रियताको नारा लगाउँदै हामी माइती घर मण्डलामा हाम्रा नेताहरूलाई लट्ठी लगाउने, ती नेताहरू हिजो हामी यहाँ छौँ भनेर माइती घर मण्डलामा गएर लाजै नमानेर केपीका विरुद्धमा नारा जुलुस गर्दैछन्। के यी अहिलेका संसदवादी दलहरू जनता पार्टी उत्तरदायित्व थिए त? उत्तरदायित्व छन् त? हामीले बुझ्नुपर्ने कुरा यही नै अवश्य थिएनन्। यदि प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भए यो नेकपा फुट्दैन थियो। मात्रै पदको लागि मात्रै, पदभन्दा अरू ठुलो केही पनि रहेन, न देश रह्यो न जनता रह्यो। त्यसकारण यस्ता गद्दारहरूलाई हामीले समयमा चिनेर अब आउने चुनावहरूलाई, चुनाव यिनीहरूले घोषणा गरेका छन्, यसका विरुद्धमा मोर्चाबन्दी कसेर आम जनसमुदायहरूलाई उठाउन हामीहरू अगाडि लाग्नेछौँ र तपाईँहरूको पनि साथ पाउनेछौँ भन्ने आशा राख्दै आज 128औं माओवादी दिवसका अवसरमा यस ठाउँमा हामीलाई तपाईँहरूले साथ दिनुभयो, सहयोग दिनुभयो, भौतिक साधन जुटाइदिनु भयो। जनसमुदायहरू सोचे जति चाहिँ उपस्थित हुन सकेन। हाम्रो शहीद परिवारको बुवाको दुःखद निधन भएको कारणले सबै मलामा जानुभएको छ। हामी पनि अब यो कार्यक्रम सकेर उहाँहरूलाई, शहीद परिवारको बुवालाई चाहिँ श्रद्धाञ्जली दिनको लागि हामी पनि घाटो जानेछौँ अहिले। त्यसै कारणले अब आजको कार्यक्रमलाई समापन गरिदिनु हुन यस 128औं माओवादी दिवस कार्यक्रमका अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला सेक्रेटरी कमरेड सरलाई आग्रह गर्दै यस सभालाई चाहिँ विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त अभिवादन।